नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ हामी लेक्चर नम्बर 3 लिएर आएका छौं जसमा चाहिँ हामीले सिम्पल पेन्डुलमको बारेमा पढ्छौं र योभन्दा अगाडि हामीले लेक्चर नम्बर 1 र 2 मा हामीले पढिसक्यौं पिरियोडिक मोसनको इन्ट्रोडक्सन देखि लिएर इक्वेसनहरु सब पढिसक्यौं। अब आज चाहिँ हामी सिम्पल पेन्डुलम भन्ने टपिक बुझौं है। यो सिम्पल पेन्डुलम भन्ने एउटा के हो भनेपछि सिम्पल पेन्डुलम भन्दाबित्तिकै के हो भनेपछि सिम्पल पेन्डुलम भनेको के हैन, जस्तै एउटा सिम्पल पेन्डुलम भनेको के हो, इज अ हेभी पोइन्ट मास राइट। जस्तै सिम्पल पेन्डुलम इज अ सिस्टम in which a point mass in which heavy point mass is tied in a string अथवा in a rope भने पनि हुन्छ, string which is inextensible, fixable and fixed on a rigid support। अक्षर बुझेको छ नभए यो तपाईहरुको उमा पनि छ, बुकमा गरे पनि छ। म सिम्पल पेन्डुलमको हल्का उ चाहिँ बुझाउनु भएको। सिम्पल पेन्डुलम भनेको के हैन, एउटा पोइन्ट मास हुन्छ। जस्तै रिजिड सपोर्टमा यो अड्डेको हुनु पर्यो, रिजिड ठाउँमा। रिजिड भन्दा बित्तिकै यसका इन्टरमोलिकुलर डिस्टेन्स चेन्ज नहुने र पोइन्ट मास। स्ट्रिङ भन्दा बित्तिकै के हुन्छ, यो स्ट्रिङ भयो, यसमा के हुनु पर्यो, एउटा पोइन्ट मास जुनेको हुनु पर्यो। र हामीले यसको एउटा डेरिभेसन बुझ्नु छ। यसको उ भन्दा पनि सिम्पल पेन्डुलम भनेको यही बुझिहाल्नु हो। यसको एउटा डेरिभेसन छ, त्यो इम्पोर्टेन्ट छ साथीहरु। यसको यो तपाईहरुले अलग बुझ्ने मात्रै हो। जुन फिक्सेबल अथवा फिक्स छ भनेपछि यसको लेन्थ फिक्स हुन्छ के, यसको लेन्थमा कुनै असर हुँदैन। अनि यो एउटा फिक्स रिजिड बडीमा उ गरेको हुन्छ। अब चाहिँ हामी यसको उ निकालौँ है त, एउटा डेरिभेसन छ टाइम पिरियडको, त्यो गरौँ है साथीहरु। हेर्नुस् त अब ल हेर्नुस् त, अब सिम्पल पेन्डुलमको एउटा उ छ डेरिभेसन के छ भन्दा बित्तिकै हामीले सिम्पल पेन्डुलमको एउटा टाइम पिरियड कति हुन्छ त्यसको डेरिभेसन इम्पोर्टेन्ट छ। र हेर्नुस् त, यो अब सिम्पल पेन्डुलम भनेको के हो त, एउटा फिक्स रिजिड सपोर्टमा यहाँदेखि रिजिड सपोर्ट छ, अनि यो स्ट्रिङ भयो र एउटा पोइन्ट मास जुनेको छ। अब के छ भनेपछि हामीले अहिलेसम्म अब एसएचएम को कुरा गर्दिनु पर्यो। अब एसएचएम गर्दा बित्तिकै यो के हुन्छ थाहा छ। अब हामीले यसलाई फोर्स लगायौं भने यो यहाँ यता आउँछ, यता पनि आउँछ र यता पनि जान्छ एकछिनपछि, टी टाइम पछि। र यो के हो भनेपछि यो तपाईहरुले यो बुझ्नुस् कि यो जुन यसको यो डिस्टेन्स र यो छ, यो र यो यसको पुरै स्टेट हुन्छ के। यो स्टेट हुन्छ मतलब यिनीहरुको पुरै स्टेट हुन्छन्। यो मतलब यो थीटा एकदम स्मल हुन्छ यहाँनेर। यसले कति एंगल बनायो, मिन पोजिसन देखि थीटा बनायो। र यसमा एउटा के छ भनेपछि यसको लेन्थ छ कति, एल छ यसको लेन्थ। यो स्ट्रिङको लेन्थ कति छ, एल छ। बुझ्नु भयो, स्ट्रिङको लेन्थ एल छ, यो मास यसको मास एम छ। र अब के छ, यसको वेट त कता लाग्छ, डाउनवार्ड लाग्छ वेट, डाउनवार्ड एमजी लाग्यो। र अब यसमा टेन्सन पनि त लाग्छ नि त, यो रोपमा टेन्सन पनि लाग्ने भयो, टेन्सन क्रिएट हुने भयो। र यसले कति डिस्प्लेसमेन्ट गर्यो, यो डिस्प्लेसमेन्ट छ वाई छ। बुझ्नु भयो, वाई डिस्प्लेसमेन्ट गर्यो। र यसको यो हामीले के गर्यौं, यसले यसको डाउनवार्डमा वेट लाग्यो। र यो वेटलाई अब हामीले हेर्नुस् त, यो टेन्सनलाई कहिले ब्यालेन्स गर्नु पर्यो, टेन्सन त ब्यालेन्स गर्नु पर्यो नि त, नभए भने त यो चुट्टिन्छ। यो टेन्सनलाई ब्यालेन्स केले गर्छ हेर्नुस् त। अब चाहिँ हामीले यहाँ के कुरा बुझ्नुपर्छ भने यो हामीले मासलाई दुईटा कम्पोनेन्टमा डिभाइड गर्छौं। हेर्नुस् त, अब यो थीटा हो भनेपछि त यो पनि त पक्कै पनि थीटा होला नि त। हेर्नुस् त, यो पनि त थीटा होला नि त। हेर्नुस् त, यो पनि थीटा हुन्छ, यो थीटा हो भनेपछि यो पनि थीटा हुन्छ। यो थीटातिर के हुने भयो, एमजी कस थीटा हुने भयो। अब यतातिर के हुने भयो, एमजी साइन थीटा। बुझ्नु भयो, हामीले केही गरेको हैन। यहाँनिर हामीले के गर्यौं, यो एमजीलाई रिजोल्युसन गर्यौं। हामीलाई थाहा नै छ, हामीले क्लास 11 मा पढिसकेको हो। यहाँ कुनै एउटा कम्पोनेन्ट छ भनेपछि यहाँ थीटा छ भनेपछि यतातिर यो कस थीटा हुन्छ, यतातिर साइन थीटा हुन्छ। त्यस्तै हो यहाँ पनि, यतातिर जुन थीटा छ त्यतातिर कस थीटा भयो। यो थीटा हो भनेपछि यो पनि थीटा हुन्छ, हामीलाई थाहा नै छ।
यो थीटा भयो अनि त्यसपछि यता mg cos थीटा यता mg sin थीटा। अब यहाँनिर के कुरा बुझ्नुपर्छ भने मेन कन्सेप्ट अब हेर्नुहोस् त यहाँनिर के हुन्छ भनेपछि यो टेन्सनलाई केले ब्यालेन्स गर्यो हेर्नुहोस् त यो टेन्सन र यो लगभग सिधा हुनुपर्छ। टेन्सनलाई mg cos थीटाले ब्यालेन्स गर्यो अनि त्यसपछि हाम्रो जुन बच्यो mg sin थीटाले जुन रिस्टोरिङ फोर्स भन्ने हामीलाई लाग्छ यो बडी यता यता पुगेपछि यता आउँछ नि त्यो केले गर्दा ल्याउँछ रिस्टोरिङ फोर्सले गर्दा ल्याउँछ त्यो चाहिँ जुन कसले ल्याउँछ यसमा mg cos थीटाले ल्याएको हुन्छ। र हेर्नुहोस् त जुन रिस्टोरिङ फोर्स हुन्छ त्यो कोसँग इक्वल हुने छ mg sin थीटासँग इक्वल हुने छ। यो कुरा मेन हो। अब के छ भनेपछि यहाँ एउटा माइनस साइन हुन्छ के माइनस साइनको मतलब के हो भनेपछि जुन रिस्टोरिङ फोर्स छ त्यो केसँग यो माइनस जुन यो डिस्प्लेसमेन्ट छ डिस्प्लेसमेन्टको नेगेटिभ अथवा अपोजिट डिरेक्सनमा हुन्छ भन्ने कुरा बुझाउँछ साथीहरू। हेर्नुहोस् त अब चाहिँ हामीले के गरौँ भनेपछि हामीलाई थाहा छ फोर्स भनेको के हो ma हो अनि माइनस mg sin थीटा त्यो छँदैछ होइन mm कतिको अब यो ए भने कति आउने भयो हेर्नुहोस् त mg sin थीटा आयो। अब यहाँनिर के बुझ्नु पर्यो भनेपछि थीटा भनेको के हुन्छ यहाँनिर यो आर्क जस्तै बनेको हुन्छ। हेर्नुहोस् त यो थीटा आर्क थीटा भनेको आर्क अपन लेन्थ हुन्छ कि आर्क अपन रेडियस हो। यहाँ रेडियस भनेको यसको लेन्थ l छ। अब यहाँबाट के हुने भयो हेर्नुहोस् त साइन थीटा भनेको y/l छ भनेपछि यहाँनिर यो थीटा स्मल छ थीटा स्मल भएकोले साइन थीटा पनि केसँग इक्वल हुन्छ थीटासँग इक्वल हुन्छ किनकि थीटा एकदम स्मल हुनु भनेको के हो साइन 0 हुनु हो। साइन 0 भनेको 0 नै हुने हो बुझ्नुभयो साइन 0 भनेको 0 हो। त्यसैले थीटा एकदम स्मल छ त्यही भएर साइन थीटा पनि हुने भयो। अब थीटाको भ्यालु लगेर यहाँ राख्दियौँ यहाँ a माइनस यो थीटा लेख्न पाइयो थीटाको ठाउँमा के लेख्न पाइयो y/l लेख्न पाइयो के l भनेको लेन्थ यो स्ट्रिङको लेन्थ y भनेको यो के गरेको यसले डिस्प्लेस गरेको टी टाइममा त्यो हो। अब चाहिँ के बुझ्नुहोस् भनेपछि हामीलाई के छ थाहा छ तपाईँहरूलाई हामीलाई यो सिम्पल पेन्डुलमको अथवा सिम्पल हार्मोनिक मोसन हुनको लागि एक्सिलेरेसन केसँग प्रोपोर्सनल हुनुपर्छ लेन्थसँग प्रोपोर्सनल हुनुपर्छ डिस्प्लेसमेन्टसँग यो हामीलाई थाहा हुनु पर्यो। अब यो इक्जाममा के भनेर आउँछ भनेपछि अब सिम्पल पेन्डुलममा एक्सिलेरेसन डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्छ अथवा सिम्पल हार्मोनिक मोसन गर्छ भनेर प्रुभ गर्न आउँछ। त्यति बेला यहाँनिर एक्सिलेरेसन निकालियो त्यो डाइरेक्टली प्रोपोर्सनल टु y किन गर्यो y हेर्नुहोस् त माइनस पनि कन्स्ट्यान्ट भयो यहाँनिर जी पनि यो एक्सिलेरेसन ड्यु टु ग्राभिटी पनि कन्स्ट्यान्ट नै हुन्छ ल यो यसको लेन्थ त फिक्सै हुने भयो हामीले भनेछौँ यसको कुनै पनि यो कुनै एक्सटेन्सिबल हुँदैन तन्किने खाली होइन यो एकदम फिक्स हो। त्यसले यसको लेन्थ पनि कन्स्ट्यान्ट हुन्छ यो जी पनि कन्स्ट्यान्ट हुन्छ त्यही भएर यो केसँग प्रोपोर्सनल भयो ठ्याक्क डिस्प्लेसमेन्टसँग प्रोपोर्सनल भयो जुन चाहिँ हामीले एसएचएमको एउटा इक्जाम्पल के भयो सिम्पल पेन्डुलम भएको न हेर्नुहोस् त एक्सिलेरेसन डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट भनेको थियौँ त्यो हाम्रो एसएचएम थियो त्यही भएर यो एसएचएम रहेछ त्यो बुझौँ। अब एसएचएम हुन्छ भनेपछि हामीले एउटा एक्सिलेरेसनको निकालेको के थियो हेर्नुहोस् त हामीले एक्सिलेरेसन भनेको के निकालेको थियौँ इक्वल टु माइनस ओमेगा स्क्वायर वाइ अथवा डिस्प्लेसमेन्ट निकालेको थियौँ। अब यो र यो इक्विभ्यालेन्ट गरिदिनुहोस् यहाँ माइनस GY/L इक्वल टु ओमेगा स्क्वायर बाई वाइ यो गरिदिनुहोस् वाइ काटिदिनुहोस् यहाँनिर तपाईँले के निकाल्नु भयो हेर्नुहोस् त यो माइनस माइनस पनि कट्यो G/L भनेको ओमेगा स्क्वायर आयो के बुझ्नुभयो G/L भनेको ओमेगा स्क्वायर आयो। त्यही भएर ओमेगा भनेको कति रहेछ हेर्नुहोस् त यहाँनिरबाट हेर्नुहोस् ओमेगा भनेको कति हुने भयो हेर्नुहोस् त ओमेगा भनेको √G/L हुने भयो यो एलमा पनि हो। अब चाहिँ हेर्नुहोस् त हामीलाई टाइम पिरियड निकाल्नु पर्छ। अब टाइम पिरियड ओमेगा भनेको के हो 2π/t पनि हो बुझ्नुभयो टाइम पिरियड भनेको। अब यहाँ किन 2π भयो भनेपछि यो टाइम पिरियड भनेको 1 रेभोल्युसन गर्नको लागि हो 1 रेभोल्युसन गर्नको लागि लाग्ने टाइम पिरियड हो। 1 रेभोल्युसनमा कति एङ्गल हुन्छ त थीटा भनेको 2π हुन्छ क्या त्यो हो बुझ्नुभयो। अनि त्यसपछि अब यहाँनिर टी भनेको के हुने भयो हेर्नुहोस् त टी भनेको 2π/ओमेगा हुने भयो 2π/ओमेगा यहाँ हेर्नुहोस् त 2π/ओमेगा। अब ओमेगाको भ्यालु यहाँ कति छ हेर्नुहोस् त 2π/ओमेगा भनेको यहाँ कति निकालेका छौँ 100√G/L निकालेका छौँ। अब हेर्नुहोस् त हामीले यसलाई पल्टाइदिउँ माथि के हुने भयो हेर्नुहोस् त 2π√L/G हुने भयो यो L माथि जान्छ हेर्नुहोस् त बुझ्नुभयो यहाँनिर।
यहाँनिर के गर्यौँ भनेपछि यो ओमेगाको ठाउँमा यो भ्यालु राखिदिउँ के 2 पाई अपन अन्डर रुट जी बाई एल हो। अब यो होल अपन यो माथि उल्टाइदिउँ, यो माथि उल्टाइदिए के हुन्छ थाहा छ 2 पाई अन्डर रुट एल माथि जान्छ जी तल हुन्छ। हाम्रो यो के हो सिम्पल पेन्डुलमको के हो टाइम पिरियड हो। बुझ्नुभयो यो टाइम पिरियड बुझ्नुभयो। सिम्पल पेन्डुलमको टाइम पिरियड कति भयो 2 पाई अन्डर रुट एल अपन जी। अब चाहिँ के छ भनेपछि हामीले यो डेरिभेसनदेखि के कुरा पत्ता लगायौँ हेर्नुहोस् त। टाइम पिरियड भनेको केसँग उ गरिने रहेछ तपाईँको 2 पाई अन्डर रुट एल अपन जी। अब हेर्नुहोस् त हामीलाई के थाहा भयो भनेपछि 2 पाई अन्डर रुट एल अपन जी भन्यो। अब चाहिँ यही हो हाम्रो यो सिम्पल पेन्डुलमको डेरिभेसन। तपाईँहरूलाई इक्जाममा आउने भनेको कसरी आउँछ भनेपछि सिम्पल पेन्डुलमले कसरी सिम्पल हार्मोनिक मोसन गर्छ अथवा एक्सिलेरेसन डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुनु भनेको हाम्रो एसएचएम गर्नु हो। हामीले त्यो अगाडि निकालिसक्यौँ हो। त्यो निकालेपछि त्यसले के गर्ने हुन्छ एसएचएम गर्ने हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ र यही हो सिम्पल पेन्डुलमको कुरा। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो अनि केही कमी कमजोरी भए माफ गरिदिनु होला। आजलाई यति नै साथीहरू।